वैद्य समूह सहभागी नहोस् भन्ने चाहना राख्ने समूह पनि छन्, राजनीतिका खेलाडी हुन्, बलिया खेलाडी भनेर आफूलाई भन्ठान्दछन्। तर अब सहभागी नहुनलाई अरू कुनै तत्त्वले काम गरेछ अथवा त्यही तत्त्वले काम गरेछ भने त म भन्न सक्दिनँ। होइन भने वैद्य समूह सहभागी हुन्छ। सम्पूर्ण राजनीति नै कि द्रव्य कि क्राइम, कग्निसन त उहाँको पोलिटिसियनले दिन थाले नि त, न त त्यहाँका क्लर्कहरूले अथवा इन्टेलिजेन्स सर्भिसले दिन्थ्यो। त्यसो भए त राष्ट्रियता मजबुत भइरहेको छ। होइन, यो एङ्गलबाट तपाईँले हेर्नुभयो र अब चाहिँ नि यसो हुन थाल्यो भनेर अब तपाईँले नेसनल इन्ट्रेस्टका कुराहरूलाई चाहिँ नि केन्द्रमा राखेर कुरो गर्नुभयो भने त तपाईँलाई सुन्नु पनि पऱ्यो नि, भेट मात्रै गरेर त भएन नि त भनेको। त्यसैले नेताले नेता भेटे भन्ने कुरोमा यो टाउको यत्तिका दुखाउने होइन, कमसेकम नेता भेटे, एजेन्ट भेटेन। यहाँ त एजेन्ट भेट्थे, सिङ्गापुर गएर भेट्थे, मकाओ गएर भेट्थे, यहाँ त ब्याङ्कक गएर भेट्थे, तर यहीँ लाइन्चौर गएर भेट्थे। आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, अहिलेको चुनावी सरकार गठन गर्दा विरोध गर्ने दलहरू सरकार र राजनीतिक समितिसँगको निरन्तर वार्तामा जुटेकाले मङ्सिर 4 को संविधान सभाको चुनावको सम्भावना बढेर गएको झैँ लाग्छ। चुनावको विपक्षमा रहेको संघीय लोकतान्त्रिक मोर्चाबीच 6 बुँदे सहमति भइसकेको छ भने उता अन्य विपक्षमा रहेका नेकपा माओवादी र संघीय समाजवादी पार्टीबीच पनि वार्ता जारी छ। दर्शकवृन्द, आजको टफ टकमा हामी कहाँ छौँ, पछिल्लो राजनीतिक अवस्था, आगामी संविधान सभाको चुनाव लगायतका विषयमा नेपाली काङ्ग्रेसका नेता मनमोहन भट्टराईसँग सवाल जवाब गर्दैछौँ। काङ्ग्रेसभित्र प्रष्टवक्ता र पार्टीका गलत निर्णयहरू विरुद्ध खुलेरै विरोध गर्न सक्ने नेताका रूपमा मनमोहन भट्टराईलाई लिने गरिन्छ। पहिलो संविधान सभामा समानुपातिकमा परेर पनि तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालासँगको प्रतिवादकै कारण सभासद बन्न नपाउनुभएका भट्टराई पछि गिरिजा प्रसाद कोइरालाको निधनपछि उहाँकै ठाउँमा मनोनित हुनुभएको थियो। नेपालका कम्युनिस्टहरूले राष्ट्रियताको नारालाई गलत रूपमा व्याख्या गर्ने गरेको दावी गर्ने भट्टराई भूगोल र जनता नै राष्ट्रियता भएको विश्वास राख्नुहुन्छ। नेपाली काङ्ग्रेसमा अध्ययनशील नेताको रूपमा समेत परिचित भट्टराईले नेपालमा संघीयता आवश्यक नभएको र राजदरबारबाट राजा हटाए पनि अहिले शीतल निवासमा अर्का राजा बसिरहेको सम्मको चर्को टिप्पणी गरेर चर्चामा आउनुभएको थियो। आजको कार्यक्रममा हामीले मङ्सिर 4 गतेको संविधान सभाको चुनाव सम्भव छ कि छैन, अबको चुनावले निकास दिन सक्ला, चुनावपछि काङ्ग्रेसको हैसियत कस्तो हुन्छ, काङ्ग्रेसका चुनावी एजेन्डा लगायतका विषयमा छलफल गर्दैछौँ। आउनुहोस् स्वागत गरौँ आजका अतिथि नेपाली काङ्ग्रेसका नेता मनमोहन भट्टराई। मनमोहनजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। मलाई पर्टिकुलरली यो प्रश्न सोध्न मन छैन, तर अक्सर राजनीतिमा सामान्य चासो राख्ने जो कोही नेपालीलाई भेट्दाखेरि गर्ने प्रश्न राखेरै सुरु गर्छु आजको टफ टक। मेरो प्रश्न के हो भने मङ्सिर 4 गते संविधान सभाको निर्वाचन हुन्छ कि हुँदैन? यो त बस पनि चढ्नु हुँदैन भूषणजी। हामी त कतै कसैसित भेट्नु पनि हुँदैन। चुनाव हुन्छ कि हुँदैन, यो प्रश्नको पछाडि केही कारण त छन्, हुन्छ कि हुँदैन भनेर। किनभने विगतको संविधान सभाको निर्वाचन हुँदाखेरि निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका मान्छेको मनभित्र थिएन। अहिले यो संशय, यो सन्देह, यो आशंका जन्मियो किन भन्ने कुरो नै हामीले खोजी गर्नुपर्ने हुन्छ। त संविधानका के त्यस्ता विषयहरू छन् जसले गर्दाखेरि निर्वाचनै हुँदैन भन्ने
आम जनमानसमा पर्न लागेको छ। केही त्यस्ता विषयहरू छन् जो नेपाली जनमानसले पचाउन सक्दैन भन्ने उनीहरूलाई लागेको छ। केही त्यस्ता समस्याहरू छन् जो अल्झेका छन्, जो गुत्थिएका छन् र त्यसलाई व्यवस्थापन गर्न सक्ने यो नेतृत्वसित कौशल छैन भन्ने नेपाली जनमानसलाई लागेको छ। त्यसकारणले निर्वाचन हुँदैमा कोही मान्छे चुनिँदैमा, केही मान्छेको संविधान सभा बन्दैमा अझै पनि संविधान बन्छ भन्ने जनतामा विश्वास नजागेकै कारणले यो प्रश्न गरिएको, अन्यथा यो प्रश्न गरिरहनु पर्ने कारण थिएन। नेपालमा संविधान सभा होस्, संसद होस्, स्थानीय निर्वाचन हो, निर्वाचनको प्रक्रियाबाट हामी अगाडि आउन थालेको 48 सालदेखि अहिलेसम्म हामी आइराखेकै थियौँ। अहिले मात्रै यो संशय जाग्नुपर्ने कारण थिएन। त्यसैले हामी त्यहाँ जाउँ न। पहिले त के त्यस्ता विषयहरू छन् जो विषयका प्रति नेपाली जनतालाई आश्वस्त गर्न राजनैतिक दल या राजनैतिक दलका नेतृत्वहरू अहिलेसम्म सक्षम हुन सकेनन्। ती विषय के हुन्? के हुन्? हामी जाउँ। हो, विगतको संविधान सभा विघटन हुनुभन्दा अगाडि तड्कारो रूपमा देखिएका विषयहरू जसले गर्दाखेरि संविधान सभा जहाँ यी सब कुराहरूको छलफल हुन सक्दथ्यो र छलफल गर्ने व्यक्तित्वहरू थिए, ती व्यक्तित्वहरू त जुलुसको नेतृत्व गरेर बाहिर सडकमा पो निस्के। जातीयताको आधारमा सङ्घीयता हुनुपर्दछ मुलुकमा भनेर नारा लगाएर निस्केको हामीले देख्यौँ। त्यो विषय संविधान सभाभित्रै उठाएको भए हुन्थ्यो नि त। किन ती मान्छेहरू मुलुकभरिबाट जम्मा गरिए र ती नाराहरू उठेर आए? त सङ्घीयता एउटा पेचिलो विषय भएर विगतको संविधान सभामा पनि आयो, जसमा न त संवैधानिक समितिहरू कुनै निर्णयमा पुग्न सके, न त्यो विषय संविधान सभामै आयो। म पनि संविधान सभाको सदस्य नै थिएँ। संवैधानिक समितिमा पनि त्यो विषय टुङ्गोमा पुग्न सकेन। त्यसपछि एउटा चाहिने जानकारहरूको अथवा के भन्नुहुन्छ विज्ञहरूको एउटा समिति पनि बनाइयो। त्यसमा पनि अल्पमत र बहुमतमा हामी विभाजित भयौँ। त्यो पनि टुङ्गोमा पुग्न सकेन र त्यसलाई संविधान सभामा ल्याइएन र त्यसलाई सडकमा लगियो। त्यो विषय अहिले पनि टुङ्गे जस्तो मलाई लाग्दैन। आज पनि वार्ता चल्दैछ र वार्ताको सबभन्दा महत्त्वपूर्ण विषय केलाई बनाइएको छ, जसले यो संविधान सभाको निर्वाचनलाई बहिष्कार गर्छु भनेर आजसम्म भनिराख्यो। कमसेकम त्यो अब वार्तामा चाहिँ नि आइपुगेको छ र निर्वाचनमा जाने सम्भावना पनि बढेर गएको छ। तर ऊ के भन्छ भने संविधानका अन्तर्वस्तुहरूमा अहिले नै एउटा छिनोफानो गरौँ, त्यसपछि मात्रै संविधान बन्ने सम्भावना छ, अन्यथा संविधान बन्दैन। संविधानको अन्तर्वस्तुमा अहिले नै छिनोफानो तपाईँ र म जस्ता नेता बसेर गर्ने हो भने संविधान सभाको निर्वाचनको औचित्य के? किन यत्रो खर्च? त्यसपछि सिधा हामी संसदको निर्वाचनमा जाउँ। अन्तर्वस्तुको टुङ्गो चाहिँ नि नेता बसेर लगाउन्, जनताले चाहिँ नि संसदको लागि मतदान गरून्। यसरी जनतालाई तपाईँले अवमूल्यन गर्न पाइन्छ कि पाइँदैन? तर धेरै मान्छेले के भन्छन् भने तपाईँ आज त्यस्तै एउटा संविधान सभाको बाटो हिँड्दै हुनुहुन्छ। आजभन्दा 5-6 वर्ष अगाडि जुन बाटो तपाईँ हिँड्नुभयो र अन्ततः तपाईँले केही पनि गर्न सक्नु भने एउटा फेल्ड प्रोसेस जस्तै हामी रिपिट गर्न गइरहेको छौँ। फाइन, एब्सोल्युटली त्यस्तै देखिन्छ। अझ तपाईँको पहिलेको जस्तो एस्पिरेसन, पहिलेको जस्तो कमिटमेन्ट्सहरू हेर्नुभयो भने त्यो सब उडेको फुङ्ग ग्रे छ नि, होइन? त्यो हिसाबले त वैद्यजीहरूको भनाइ त्यति विरोधाभास छ र तपाईँ अब 4वटा प्रपोजिसन देखिन्छ भूषणजी, होइन? 4वटा भन्दाखेरि एक थरीको भनाइमा के छ भने संविधान सभाको निर्वाचनमा जाउँ, संविधान सभाले जे निर्णय गर्छ त्यसैलाई हामी स्वीकार गरौँ। यो सबैको आम धारणा यही नै भए जस्तो देखिन्छ। माधव नेपालजीको स्टेटमेन्ट यतातिर के आउन थालेको छ भने 6 महिनादेखि 1 वर्षसम्मको समय लिउँ, त्यस बीचमा संविधान बन्न सक्यो भने सक्यो, त्योभन्दा बढीको समय संविधान बनाउनलाई हामी दिन सक्दैनौँ। त्यस अवस्थामा हामी जनमत सङ्ग्रहमा जाउँ। 2, तेस्रो अशोक राईहरू जो हामी संविधान सभाको निर्वाचनको पद्धति परिवर्तित नभएसम्मका लागि संविधान सभाको निर्वाचनमा भाग लिँदैनौँ भन्ने अस्तिसम्मको उहाँहरूको अडान थियो। उहाँहरूको भनाइ के छ भने कस्तो खालको निर्वाचन पद्धति त भनेर भन्दा सम्पूर्ण निर्वाचन
प्रोपोर्सनेट पोलिङको आधारमा होस् अथवा समानुपातिक मतदान प्रणाली र पद्धतिको आधारमा होस् भन्ने उहाँहरूको एउटा राय बेग्लै प्रकृतिको राय हो। त्यसै गरिकन मोहन वैद्यजीहरूको राय के छ भने अन्तर्वस्तुहरूको टुङ्गो आजै लगाउँ, आजै जाउँ, आजै यी कुराहरू टुङ्गो लगाउँ र संविधान सभाको निर्वाचनमा जाउँ। अब यी सबैभन्दा त्यसो हो भने तपाईँ आज नै एउटाको साटो 3टा मतपत्र दिएर किन पठाउनुहुन्न नागरिकलाई? बिल्कुल। तपाईँ फेरि 1 वर्षपछि जनमत सङ्ग्रहमा जाने कुरो गर्नुको साटो एउटा मतपत्रले व्यक्तिको निर्वाचन गर्छ, अर्को मतपत्रले तपाईँलाई सङ्घीयता चाहिएको छ कि छैन भन्ने निर्कोलमा पुर्याउँछ, अर्को मतपत्रले तपाईँलाई कस्तो किसिमको शासकीय स्वरूप चाहिएको छ भन्ने कुरोको टुङ्गोमा पुर्याउँछ। नेपालीसित त त्यस्तो समेत पनि अनुभव छ। उसले एउटा गाविसमा मत हाल्दाखेरि गाविसको अध्यक्षलाई पनि हालेको छ, उपाध्यक्षलाई पनि, महिला सदस्यलाई पनि हालेको छ र नझुक्किकन हालेको छ हो, र वडा सदस्यहरूलाई पनि हालेको छ। त्यस कारणले मतदान गर्नै जान्दैन मेरो नेपाली जनता भनेर त्यत्रो अवमूल्यन चाहिने आफ्नो मतदातालाई नगर्नुहोस्। मतदान गर्न जान्दछन्, 1 भन्दा बढी मतपत्र दिएर तपाईँले पठाउनु भयो भने त्यसैबाट एक किसिमको मत प्रकट हुन्छ जनताको। त्यसपछि गएर छलफल गर्नुहोस्, यो किसिमको मत प्रकट भएको छ र यो किसिमको सिस्टम यथार्थमा मुलुकमा चल्न सक्छ कि सक्दैन भन्ने कुरोमा डिबेट गर्न सक्नुहुन्छ। चुनिएर गएका मान्छेहरूले त्यसको आधारमा संविधानको निर्माण गर्नुहोस्। म यसलाई धेरै ठुलो जटिल प्रक्रियाका रूपमा म चाहिँ लिन्न। फेरि पनि मैले कार्यक्रम सुरु गर्दाखेरि नै मलाई यो प्रश्न सोध्न मन थिएन भनेर भनेको थिएँ, फेरि पनि मन छैन, तर त्यही पब्लिकको क्वेसन त मैले फेरि राख्नै पर्छ। तपाईँ मोहन भट्टराईजीलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ? मङ्सिर 4 मा चुनाव हुन्छ, केही यस्ता समस्याहरू र केही यस्ता गुत्थीहरू, केही यस्ता संशयका विषयहरूलाई सुल्झाउन त सक्नै पर्छ। आज पनि हामी वातावरण बसिरहेका छौँ। अहिले भर्खरै तपाईँले 7 दिनको म्याद थप्नु भएको छ। मलाई यस र नो जवाब कस्तो जवाब, के जवाब दिनुहुन्छ? सम्भावना छ कि छैन? निर्वाचन हुन्छ हुँदैन? होइन, मलाई नै संशयमा यसकारण पर्नु परेको अवस्था छ कि 7 दिनको म्याद थप्यो होइन त यसको वटिको मतदाता नामावली बनाउनु। अब यो पछि फेरि दल दर्ता गर्ने म्याद पनि थपिन सक्दछ। यसै गरी तपाईँले अगाडि बढ्ने हो भने त सम्भावना म त देख्दिनँ हो। त यति यस किसिमले तपाईँ लचिलो हुँदै जाने भन्ने किसिमले जाँदाखेरि सम्भावना देखिँदैन। हामी मध्ये को गैर जिम्मेवार छ, को जिम्मेवार छ भन्ने कुरोको निर्कोल किन हामी लगाउन सक्दैनौँ? आज पनि म पढ्दैछु अखबारमा कि 14 गते हामीले भङ्ग गरेको होइन, अर्काले भङ्ग गर्न चाहेको हो भनेर आरोप प्रत्यारोपको राजनीतिले हामी निर्कोलमा पुग्न सक्दैनौँ। यस र नौमा भन्नुहुन्छ भने आजको स्थितिलाई हेर्दा र गभर्मेन्ट र निर्वाचन आयोगको कमिटमेन्टलाई हेर्दा र राजनैतिक पार्टीहरू जो निर्वाचनमा भाग लिन्न भनेका दलहरूले जुन खालको पोस्चर अहिले देखाइरहेका छन् त्यसलाई हेर्दाखेरि चाहिँ नि निर्वाचनको सम्भावना नजिक आएको र निर्वाचन हुन्छ जस्तो अब चाहिँ देख्न थालिएको छ। वैध समूह छ नि ड्यास माओवादी, हजुर, सहभागी हुन्छ चुनावमा? सहभागी हुन्छ। वैध समूह सहभागी नहोस् भन्ने चाहना राख्ने समूह पनि छन्। राजनीतिका खेलाडी हुन्, बलिया खेलाडी भनेर आफूलाई भन्ठान्दछन्। तर अब सहभागी नहुनलाई अरू कुनै तत्त्वले काम गरेछ अथवा त्यही तत्त्वले काम गरेछ भने त म भन्न सक्दिनँ। होइन भने वैध समूह सहभागी हुन्छ। कुन शर्तमा हुन्छ? अहिले त उसले मिति पछाडि सार्नै पर्छ भनेको छ, उसको आफ्नै मागहरू छन्, तिनलाई कसरी सम्बोधन हुन्छ? यो राजनीति हो। वैध समूह ऊ जोसित छुटेर आएको छ नेपालको राजनीतिमा। अब त्यो समूहको वर्चस्व धेरै बलियो किसिमले स्थापित होस् भन्ने ऊ चाहँदैन र जोसित छुटेर आएको हो ऊ चाहिँ नि चाहन्छ वैध समूह निर्वाचनबाट विमुख रहोस् र आफ्नो नेपालको वामपन्थी राजनीतिमा वर्चस्व आफ्नो मात्रै रहिरहोस् भन्ने ऊ चाहन्छ। यो दुईटाको टक्रावले पनि राजनैतिक हिसाब किताब वैध समूहले गर्ने हो भने ऊ निर्वाचनमा भाग लिन्छ। उसले भने जस्तो संविधानका अन्तर्वस्तुहरूमा अहिले नै
होइन अन्तर्वस्तुहरूमा तपाईँले पनि भन्नुभयो अन्तर्वस्तुमा अहिले नै गोलमेज सम्मेलन गरेर केही कुराहरूमा केही हदसम्मको समझदारी निर्माण गर्नु त्यो नराम्रो कुरो होइन केही हदसम्म समझदारी मात्रै हुनसक्छ सर तपाईँले संविधान सभाको निर्वाचन गरिसकेपछि त आखिर संविधान त संविधान सभाले नै बनाउँछ समझदारीसम्म गर्न सक्दछ अन्तर्वस्तुहरूमा त्यस कारणले अन्तर्वस्तु भनेर भन्दाखेरि दुईटा जुन हर्डल जुन दुईटा मैले समस्या तपाईँको अघिल्तिर राखेँ ती मात्रै त होइनन् नि त लोकतान्त्रिक मूल्य मान्यताका कुरा पनि आउलान् अब जस्तो वैद्य समूहसित रहेका कतिपय मित्रहरू राजनीतिक मित्रहरू देवगुरुङजीहरू पहिले भन्नुहुन्थ्यो कि संसदको मातहत न्यायालय हुनुपर्दछ त्यो पनि संविधानभित्रको अन्तर्वस्तुमा पर्दछ प्रेस स्वतन्त्रता कुरो पनि अब संविधानको अन्तर्वस्तुभित्र पर्न सक्दछ त कतिपय कुराहरूमा पूर्ण सहमति होला कतिपय कुराहरूमा अर्ध सहमति होला कतिपय कुराहरूमा आंशिक समझदारी होला यी सबै कुराहरू भोलि लैजानु पर्दछ हामीले संविधान सभामा भन्ने कुरामा मात्रै समझदारी भइदियो भने पनि त्यसमा छलफलै भएन भनेर हामीले भन्ने आधार चाहिँ नै रहँदैन तर हामी अर्को संविधान सभामा गइरहँदाखेरि हामीले त्यस्तो कुनै फरक शैली फरक विचार भएको नेतृत्व गर्न सक्ने फरक नयाँ अनुहारहरू पाउने सम्भावना छ कि ती पुरानै अनुहारहरू फेरि फर्केर होइन पुराना अनुहारहरूमा केही परिवर्तन त आएको हुनुपर्दछ किनभने 4 वर्षको त्यो अनुभव विगतको संविधान सभाको अनुभव किनभने जुन कठोर रूपमा पहिलो वर्ष प्रस्तुत भएको हामीले देख्यौँ मूलतः अब के थियो नेपाली कांग्रेसलाई त केही थिएन त संसदीय लोकतन्त्रको अभ्यासमा लामो समयदेखि बसेकै राजनैतिक शक्ति हो त्यसै गरिकन संसदीय अभ्यासमा बिस्तार विकसित हुँदै गएको एमाले हो उसलाई पनि धेरै असजिलो भएन संविधानका विविध विषयहरूमा कुरा गर्नका लागि र कतिपय कुराहरूमा नेपाली कांग्रेस र एमालेका बीचमा नाम जेसुकै होस् एउटा झिनो धसा मात्रै छ कति अर्थमा यिनीहरू फरक छन् भनेर हेर्दाखेरि जहाँसम्म राजनैतिक कुराहरू छन् है नीतिका कुराहरूमा त फरक छन् हैन आर्थिक नीति अन्यथा नीतिहरूमा त फरक छन् तर राजनीतिमा चाहिँ उनीहरूका बीचमा चाहिँ धेरै ठुलो मतभेद अहिलेलाई देखिएको छैन म देख्दिनँ पनि हो अनि अरू पनि दलहरू कमोबेश अब दक्षिणको छिमेकीबाट प्रभावित भएको कारणले पनि हुन सक्दछ दक्षिणकै जस्तो राजनीतिक अभ्यास सित आफूलाई नजिक देख्दछन् अब नदेखिएको दल भनेको माओवादी नै हो त्यसकारण उसले पनि 4 वर्षको उसको पनि राजनैतिक अभ्यासले गर्दाखेरि धेरै नरम भएको म चाहिँ देख्दछु त्यसकारण यिनै पात्रले पनि अब सम्बोधन गर्दाखेरि तिनै विषयहरूलाई हिजोका विषयहरूलाई अब सम्बोधन गर्दाखेरि अलि बेग्लै किसिमले सम्बोधन गर्छन् भन्ने अब मेरो विश्वास हो नयाँ पात्र जन्मिन्छ जस्तो मलाई त्यो चाहिँ लाग्दैन यस बीचमा त धेरैले आफ्नो तरिकाले केही कुराहरू सिके पनि नि त हैन त्यही मेरो भनाइ त्यही नै हो म आउँछु कसले के सिके भनेर तर पर्टिकुलरली हामी तपाईले भन्नुभयो नि अहिले चाहिँ संविधानका केही अन्तर्वस्तुहरूमा कुरा हामीले तय गर्ने मान्छे को हौं पिपलसँगै जानुपर्छ पिपलकै म्यान्डेट ल्याउनुपर्छ भन्नुभयो हामी कहाँ शैली इन्ट्रेस्टिङ डेमोक्रेटिक इलेक्सन्सहरू हुन्छन् पिपलको भोइसेसहरू छ हामीसँग जनता छन् जनता यो भन्छन् भनेर हरेक पार्टीले आफ्नो आफ्नो ढोल बजाउँछन् भलै जनताका कुराहरू कति आए कति सम्बोधन भए आफ्नो ठाउँमा छ तर स्थिति यो पनि छैन हैन कि कुनै पनि पोलिटिकल पार्टीले भोलि मेजोरिटी लिएर आउने र आफ्नो एजेन्डा पास गराउने स्थिति त छैन नि पोलिटिक्स इभल्भ गरेको छ इभल्भ गर्दाखेरि मैले अघि नै भने नि हैन कन्भर्जेन्स अफ इन्ट्रेस्ट हुँदै जाँदो रहेछ पोलिटिक्स इभल्भ गर्दै जाँदाखेरि त्यसको विकास क्रमले चाहिँ नि जस्तो मैले अघि नै एमाले र कांग्रेसको दृष्टान्त तपाईको अघितिर राखेँ त अब यिनीहरू दुईटाको इन्ट्रेस्ट कहाँ कतिपय इस्युजहरूमा फन्डामेन्टल राइटका इस्युजहरूमा इन्डिभिजुअलको लिबर्टीका इस्युजहरूमा अब तपाईको चाहिँ नि इन्डिपेन्डेन्ट जुडिसियरीको इस्युजमा इन्डिपेन्डेन्ट प्रेसका इस्युजहरूमा चाहिँ नि उनीहरूको अब इन्ट्रेस्ट कन्भर्ज गर्यो हैन एकअर्कासित खप्टिन आयो तर यो चाहिँ इभोल्युसनको प्रोसेसले ल्याएको नभए तपाईको 48 सालको इलेक्सन पछि जुन किसिमको एमाले म देख्दथे हामीले जुन बौनु पर्यो त्यो एमाले अब देखिँदैन तर मलाई पर्टिकुलरली नेताको चरित्रमा चाहिँ म तपाईले यो कुरा हैन हो त हँसिरहेको थिएँ धेरै मान्छेहरुसँग कुरा गर्दाखेरि
हाम्रो नेताहरू चाहिँ कहिले पनि चेत्दैन, यिनीहरूले कहिले पनि कुरा बुझ्दा रहेनछन्। बरु कुकुरको पुच्छर चाहिँ ढुङ्ग्रोमा 12 वर्ष हाल्यो भने सोझिने चान्स छ। यिनको पुच्छर भइदिया भएर ढुङ्ग्रामा हाल्या भए बरु ढुङ्ग्रो बाङ्गिन्थ्यो, पुच्छर सिधा हुनेवाला थिएन भन्ने पनि सुन्छु। पिपुलले पनिस पनि त गर्ला नि त, त्यही अनुसारले पिपुलले पनिस गर्छ हेर्नुहोस्, गर्दैन भन्ने होइन। हामीलाई पनि नेपाली काङ्ग्रेसलाई धेरै ठुलो दम्ब पनि थियो होला। इलेक्सन अन टाइम भयो भने त पनिस गर्ने मौका पाउँछ, कहिले इलेक्सन हुन्छ र टाइम इलेक्सनै भएन भने त अब कसो के लाग्छ होइन। पिपुलले पनिस गर्ने भने त उसित भएको त सबभन्दा शक्तिशाली हतियारै त्यही नै हो होइन। अब त्यही नै हाल्न पाएन भने त पिपुलले पनिस गर्न पाउँदैन। त्यसपछि बाँकी रहनुभयो तपाईँहरूले पनिस गर्न सक्नुहुन्छ भने मिडिया है, मैले भन्नु खोजेको चाहिँ मिडियाले हो। अब यिनै हुन् तपाईँले भने जस्तै मान्छे कन्भर्जन हुन्छ अथवा उसले आफ्ना स्वार्थहरूबाट अथवा अलिकति ऊ लिमिटमा आउँदै गर्छ होइन, उसले आफ्नो ग्राउन्ड रियालिटीहरू बुझ्छ, अरू रियलिस्टिक हुन्छ भन्ने तपाईँको तर्क हो होइन। यदि त्यस्तो हो भने सारा दुनियाँले यति ठुलो सङ्ख्या किन चाहिन्थ्यो, पहिलेको संविधान सभा साह्रै ठुलो थियो भनेर भनियो खर्चका हिसाबले, यिनै नेताहरूले पनि बोले। तर अहिले आएर फेरि हामी पुरानै साइजमा फर्किरहेछौँ होइन। त्यो त दुर्भाग्य हो, त्यो दुर्भाग्य हो। तपाईँ आफूले पनि भन्नुभएको थियो यति ठुलो सङ्ख्या किन चाहियो हामीलाई। मैले भने पनि थिएँ, भन्छु पनि, अहिले पनि तपाईँको अघिल्तिर भन्छु र यो माध्यमबाट सिङ्गो नेपाललाई पनि भन्छु, यत्रो ठुलो साइज चाहिँदैन। त्यो यति ठुलो साइज नहुँदा मेरो स्थान पनि हराउला। म त्यो स्वार्थलाई त्याग्न तयार। तुलनात्मक हिसाबमा अरू ती प्लान गर्ने नेताहरू भन्दा तपाईँ बढी रिस्कमा हुनुहुन्छ। होइन हुँला, त्यो मैले भने म भन्छु नै यो साइजको आवश्यकता छैन। हेर्नुहोस् स्वार्थले के गर्दो रहेछ भने मैले यतिका कुरो त गरेँ, अब 5 वर्षको अनुभवले अथवा जुन दिनदेखि शान्ति प्रक्रियाको सुरुवात हो यो अनुभवले गर्दाखेरि त पुसुगाउँ दाहालमा पनि त धेरै ठुलो परिवर्तन आइसकेको हुनुपर्ने थियो त। जुन कुरोलाई मैले थियराइज गर्ने प्रयत्न अहिले गरिरहेको छु। तर तपाईँले अस्तिको स्टेटमेन्ट देख्नुभयो भने त्यो चाहिँ नि भेटिँदैन है फेरि। तर भेटिँदैन भनेर म त्यसैमा धेरै घोषवेग पनि गर्न चाहन्न। कृष्ण प्रसाद अधिकारीको हत्यालाई लिएर छानबिन गर्न पाइँदैन भन्ने कुरो मेरो थियरीमा त फिटिन त गर्दैन नि। होइन फिटिन त गर्दैन होइन। अब उहाँमा पनि त परिवर्तन आएको हुनुपर्ने, उहाँले मौन मात्रै बस्न सक्नुहुन्थ्यो नि त हो। तर कहीँ कुनै अवस्थामा त्यस्तो तपाईँले सङ्केत पाउनु भएको छ, त्यसकारण तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि यस बिचमा नेताहरू र सङ्गठनहरू पार्टीहरूले पनि केही परिवर्तन भएका छन्, किनभने समयसँगै परिवर्तन हुन्छन्। मलाई भनिदिनुहोस्, कहिलेकाहीँ यता अपवादहरू पनि देखिन्छन् भन्नु मात्रै खोजेँ मैले। 5 वर्ष अगाडिको माओवादी र प्रचण्ड र आजको माओवादी र प्रचण्डमा के फरक छ? होइन फरक छ, मैले त्यही फरक छ भन्ने कुरोलाई एम्फसाइज गर्न खोजेको हुँ। तैपनि 1-2टा अपवादले गर्दाखेरि कतै फरक छैन कि भन्ने खालको यस्तै संशयहरू आउँछन्। माओवादी तपाईँले ड्यास भन्नुभयो, ड्यास क्यास भन्ने पनि चलन छ आजभोलि। यी दुईटाले चाहिँ नाटक गरेका हुन्, फुटेका होइनन् भन्ने पनि त धेरै समयसम्म अहिले पनि कतिपय मान्छेहरूको सोचमा यो कुरो रहिआएको छ। तपाईँलाई त्यस्तो लाग्छ? मलाई लाग्दैन, किनभने उनीहरूको डक्ट्रिनल डिफरेन्सेसहरू छ। बिल्कुल होइन, डक्ट्रिनल डिफरेन्सेस छ। त्यही भित्र पनि अहिले अर्को डिफरेन्सेस छ जुन यो कम्युनिस्टहरूको स्वभाव हो। यो चाहिँ दुर्भाग्यवश यो खास गरिकन अझ साउथ एसियन कम्युनिस्टहरूको त विचित्रको स्वभाव हो। तपाईँहरू भन्नुहुन्छ नि, यो भन्ने गर्नुहुन्थ्यो माओवादीलाई चाहिँ यो अधिनायकवादी र एमालेलाई चाहिँ लोकतन्त्रवादी भनेर। अहिले माओवादी पनि एमाले जस्तै लोकतन्त्रवादी भएको हो? भइ नै सकेको म भन्दिनँ, त्यो दिशामा त हो, त्यो दिशामा हो। तर असिलो हुन्छ त्यति ठुलो दललाई कसै एउटाको, किनभने त्यो पार्टीको स्ट्रक्चरलाई तपाईँले ध्यान दिनुभयो भने बडो मुस्किलमा हुनुहुन्छ पार्टीको अध्यक्षजी। उहाँले पदको बाँडफाँड गर्नुभयो, चित्त बुझाउन सक्नु भएन।
अब एक्लै सबै जिम्मेवारी लिनुभयो त्यो झन् चित्त बुझाउन नसकिने अवस्था छ। त्यस कारणले कस्तो उहाँको पार्टीको स्ट्रक्चर अझै पनि लेनिनिस्टिक स्ट्रक्चर हो। अब यसको व्याख्या गर्नलाई चाहिँ तपाईँ मलाई त्यति लामो समय दिन सक्नुहोला जस्तो मलाई लाग्दैन होइन। यो लेनिनिस्टिक स्ट्रक्चरमा के छ भने उसका प्रति ऊ जिम्मेवार हुँदा फाइनल्ली के हुन्छ भने एउटा व्यक्ति जो अध्यक्ष हो पार्टीको उही नै सर्वोपरि हुन जाँदछ, जसले गर्दाखेरि उसका प्रति लोयल्टी हुन्छ, रहन्छ र त्यो रहनै पर्दछ। त्यसले गर्दाखेरि पार्टी आफैमा प्लुरलिस्टिक अथवा डेमोक्रेटिक पार्टी रहँदैन। त्यसले गर्दा त्यो होल पार्टीलाई कन्भर्ट गर्नका लागि, अधिनायकवादी नबनाउनका लागि उहाँलाई गाह्रो चाहिँ नि पर्छ। नेपाली कांग्रेस तपाईँ आफ्नै पार्टी हेर्नुभयो भने पनि गिरिजा प्रसाद कोइरालाको नेतृत्वकालमा त्यति डेमोक्रेटिक थियो तपाईँको आफ्नो स्वयं पार्टी कांग्रेस? थिएन, किनभने हाम्रो स्ट्रक्चर पनि हेर्नुहोस्, नेहरूलाई तपाईँले डेमोक्रेटिक भन्नुभयो भने त्यो पनि मिल्दैन। स्टालिनिस्टिक डिजाइनमा उनले पनि पार्टीलाई लग्याउनु। नेहरूभियन जुन अर्गनाइजेसन थियो, नेहरूभियन अर्गनाइजेसनबाट हामीले केही कुराहरू बरो गऱ्यौँ हो। अर्गनाइजेसन पनि हामीले त्यसै गरी बरो गऱ्यौँ, इकोनोमी पनि हामीले त्यसै गरी बरो गऱ्यौँ। त्यस कारणले हाम्रा धेरै त्यस्ता त्रुटिहरू भएका छन् जसलाई हामीले सच्याउन पनि सकेनौँ, पछिसम्म पनि सकेनौँ र त्यसैले हामीले सोसलिजमको नाम दियौँ आदि इत्यादि गऱ्यौँ, जसले गर्दाखेरि यो मुलुक कहिले पनि सफर गरिरहेका छन्। यी सबै कुराहरू त छँदैछन्। त्यस कारण उहाँलाई पुष्पकमललाई पनि गाह्रो छ यो पार्टीलाई कन्भर्ट गर्नलाई, डेमोक्रेटिक पार्टीमा कन्भर्ट गर्न उहाँलाई पनि सहिलो छैन। अहिले हेर्नुहोस् एमालेलाई गाह्रो छ। एमालेको भर्खरको डेभलपमेन्ट त तपाईँले हेर्नुभयो भने यो चाहिँ उहाँको झलनाथ खनालजीको जमिनदारी होइन भनेर उहाँको स्टेटमेन्ट आएको छ वटेको खडोलीजीको। त त्यसरी पनि पार्टी चल्दैन, मेरो भनाइ त्यसरी पनि पार्टी चाहिँ चल्दैन। किनभने खडोलीजी त पराजित अध्यक्ष हो। पराजित अध्यक्षले एउटा विजय मतलब जितेको अध्यक्षलाई त्यसरी भन्न पाउँदैन। उहाँले जितेकै हो झलनाथ खनालले। तपाईँको लाइकिङ र डिसलाइकिङको आधारमा त्यसरी चाहिँ भन्न पाइँदैन। त्यसैले हाम्रा पार्टीका स्ट्रक्चरहरू नै गलत छन्, जसले गर्दाखेरि पार्टीलाई सजिलैसित तपाईँले डेमोक्रेटिक पार्टीमा कन्भर्ट गर्न गाह्रो छ। बेसिकली मेरो क्वेसन्सहरूमा तपाईँको अहिलेको कुरामै आइरहेछ कि कन्भर्जनको कुरा गर्नुभयो। लास्ट 5 इयर्समा नेकपा एमालेलाई चाहिँ कहाँ देख्नुहुन्छ आजसम्म आइपुग्दाखेरि? के सिक्यो, के केडरको अझै पनि उहाँहरूले आफूलाई केडर बेस भन्नुहुन्छ आदि इत्यादि भन्दा नो मोर केडर बेस। अब चाहिँ केडर बेस छैन है एमाले। बिस्तार इट इज गेटिङ कन्भर्टेड इन्टु अथवा यो चाहिँ नि अब बिस्तार मास बेस पार्टीमा जाँदैछ। केडर बेस पार्टीको रूपमा उसले राख्न पनि सक्दैन हो। अब यो केडर बेस पार्टी भनेको त वान पार्टी सिस्टममा मात्रै सम्भव छ, यो चाहिँ मल्टी पार्टी सिस्टममा सम्भवै छैन होइन। जस्तो तपाईँले एउटै मात्रै पार्टी भएको ठाउँमा त न्यायाधीश पनि केडर हुन्छ पार्टीको, सिपाही पनि केडर हुन्छ, जेनरल पनि केडर हुन्छ, पुलिस पनि केडर हुन्छ। यो चाहिँ नि मल्टी पार्टी सिस्टममा त्यो सम्भव छैन। त्यस कारणले केडर बेस पार्टी रहनै सक्दैन मल्टी पार्टी सिस्टममा। अब एउटा केडर बेस पार्टीलाई मास पार्टीमा कन्भर्ट गर्नु भनेको त्यही हो। पुष्पकमलजीलाई समस्या पनि त्यही नै हो, एमालेको समस्या पनि त्यही हो, रहन सक्दैन। त्यस कारणले तल्लो तहका कार्यकर्ताहरू चाहिँ नि डेमोक्रेटिक भइ नै सके, माथिल्लो तहको स्कुलिङ चाहिँ नि त्यो होइन। मधेसवादी दलहरू उहाँले के सिके यो दौरानमा? दलको आकार लिइसकेकै छैन। म त देख्दिनँ दलको आकार लिएको दलै छैन त्यसमा। गजेन्द्रनाथ सिंहले के भन्छ उहाँको दल सद्भावनालाई दलको आकार दिन खोज्नु भएको थियो। अब उहाँले त्यसलाई दलको आकार दिनुभन्दा अगाडि नै अथवा जतिन्जेलसम्म उहाँ हुनुहुन्थ्यो उहाँले त्यसलाई चाहिँ दलको आकार दिन खोज्नु भएको र दलीय संस्कारबाट आएको मान्छे पनि हो। त्यसपछिकाहरूले दलको आकार दिन सकेका छैनन्। अब मधेसकै नेतृत्वको कुरो गर्नुहुन्छ भने अलिकति परिपक्वतामा उपेन्द्र यादवजीमा देख्दछु। अब उहाँले कहिले दिन सक्नुहुन्छ म यतिकै ठोक्का गरेर भन्न चाहिँ सक्दिनँ। अरू चाहिँ त हुँदै होइन। अब हेर्नुहोस् दिलभूषणजी, अब सबै ठाउँको राजनीति त हुन त्यस्तै हुन्। पोलिटिक्स कहिलेकाहीँ आदर्शबाट गाइडेड हुन्छ। मेरो दृष्टिमा मैले यसलाई 5 भागमा हेर्ने गरेको छु। आदर्शबाट सञ्चालित राजनीति, दोस्रो सिद्धान्तबाट सञ्चालित राजनीति, तेस्रो रिसोर्सेसबाट सञ्चालित राजनीति,
चौथो द्रव्यबाट सञ्चालित राजनीति, पाँचौँ क्राइमबाट सञ्चालित राजनीति। अब हामी कहाँ बचेको राजनीति भने दुई प्रकृतिका छन्, या द्रव्यबाट या क्राइमबाट। मधेसको राजनीति त द्रव्य र क्राइम बाहेक न त्यसभित्र सिद्धान्त छ, न त्यसभित्र आदर्श छ, न त्यसभित्र रिसोर्सेस छ। दुईटैको छैन। रिसोर्सेसबाट पनि पोलिटिक्स सञ्चालित छ। अफ्रिकाको पोलिटिक्स हेर्नु भने सबै रिसोर्सेसबाट हो। सबै मुलुक तपाईँ गरिब देख्नुहुन्छ, तर सुन खानी, हिरा खानी, कफी, कोकोआ नभएको एउटा मुलुक छैन, तामा खानी नभएको एउटा मुलुक छैन। त्यहाँको पोलिटिक्स जम्मै चाहिँ रिसोर्सेसबाट सञ्चालित छ। तर यो बिचमा केही राजनीतिक दल सङ्गठनहरूलाई अरू कुनै ले चलाएको पनि दोषहरू लाग्यो नि हैन? त्यो चाहिँ तपाईँको यो 5 वटाको क्याटेगोरीमा कहाँ पर्छ? अरू कुनै भन्नाले देशभन्दा बाहिरका शक्ति, देशभन्दा बाहिरको अन्य शक्ति, देशभन्दा बाहिरको शक्तिले चलाएको राजनीति भनेकै रिसोर्सेसको पोलिटिक्स हो। त्यो रिसोर्समा तपाईँले द्रव्य, क्राइम सबै जोडिन्छ। द्रव्य र क्राइम चाहिँ नि रिसोर्स होइन, रिसोर्स नै आफैमा यति बलियो पावर हो कि त्यसले पोलिटिक्स चलाउन सक्दछ। त्यही त मैले अफ्रिकाको उदाहरण दिएँ तपाईँ होइन। हामीसित पनि रिसोर्सेस छन्। पहिले हामीले रिसोर्सका रूपमा हाम्रो वाटर मात्रै देख्यौँ, अहिले ढुङ्गा पनि रिसोर्स रहेछ भन्ने कुरो रियलाइज भयो, बालुवा पनि रिसोर्स रहेछ भन्ने रियलाइज भयो, काठ पनि रिसोर्स रहेछ भन्ने रियलाइज भयो, इन्भाइरोमेन्ट पनि रिसोर्स रहेछ भन्ने रियलाइज भयो, कार्बन पनि रिसोर्स रहेछ भन्ने रियलाइजेसन भयो होइन। अब भनौँ न, अब ग्रिनरिजदेखि लिएर सबै कुरो रिसोर्स रहेछ भन्ने रियलाइज भयो। त्यस कारणले चाहिँ नि रिसोर्स पनि एउटा ठुलो पोलिटिक्स गर्ने आधार हुँदो रहेछ। पहिले चाहिँ हामीले यो वाटर लिनका लागि हाम्रो एउटा छिमेकीले हामीलाई चाहिँ अनेक किसिमको पोलिटिक्समा रुममा लगाइरहन्छ भन्ने, त्यो मात्रै होइन। अहिले बिहारकै तपाईँले तथ्याङ्क हेर्नु भने 14,000 किलोमिटर सडक बन्दैछ बिहारमा, र त्यसै गरिकन 10,000 किलोमिटर रेल रोड बन्दैछ। त्यसका लागि बिहारसित ढुङ्गा र बालुवा छैन, अरू सबै कुरो छ। हाम्रो मधेस करिब सकिन लागिसक्यो, सकिन लागिसक्यो। पूर्वदेखि पश्चिम हेर्नुभयो भने खनेको साँझ तपाईँ वीरगञ्जतिर लाग्नुहोस्, त्यहाँ तपाईँ हिँड्ने बाटो, तपाईँ उभिने ठाउँ हुन्न, ठुल्ठुला ट्रकले भरिया हुन्छ। अब आफ्नो पनि कुरा गरौँ नेपाली कांग्रेसको बारेमा। मजाले गरौँ। अब आफ्नो पनि कुरा गरौँ नेपाली कांग्रेसको बारेमा। मजाले गरौँ। कहाँ पुगेको छ तपाईँको चुनावी तयारी? अब चुनावी तयारी कोठे बैठकमा सीमित छ। कोठे बैठकमा छ। तर भदौ 20 गते भित्र सम्भावित उम्मेदवारहरूको नामावली पठाउन चाहिँ जिल्ला कार्य समितिले त्यसै गरी निर्णय लियो। कोठे बैठकमै निर्णय गरियो। हाम्रो केन्द्रीय समितिको बैठक त बल्ल अब कति गते पर्छ, त्यो शुक्रबार, आउने शुक्रबार हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ। तर यो सर्कुलर चाहिँ नि गइसक्यो। यसलाई म के भनौँ? किन कोठे बैठक भन्नुभयो तपाईँले? कि त्यति प्रजातान्त्रिक छैन तपाईँको सङ्गठन नेपाली कांग्रेस? होइन, यो घटनालाई लिएर त मैले त्यही नै भन्नु पर्दछ, मसित अर्को शब्द छैन। किनभने यो धेरै ठुलो घटना मुलुकमा घट्दैछ, यत्रो ठुलो निर्वाचन हुँदैछ, र अहिले उम्मेदवारीलाई पठाऊ भन्नु, अहिले मेनिफेस्टो ड्राफ्ट गर्नका लागि कमिटी बनाइनु, यी सबै कुराहरू त केन्द्रीय समितिले गर्ने निर्णयहरू थिए। यो केन्द्रीय समिति नबोलाइकन गरिएको निर्णय हो। त्यसैले यसरी चाहिँ नि पार्टीको सञ्चालन गर्नु उपयुक्त हो म चाहिँ सोच्दिनँ। मेरो पार्टी डेमोक्रेटिक हो कि होइन त्यो छोड्नुहोस्, म चाहिँ डेमोक्रेटिक हुँ। त्यस कारण एउटा डेमोक्रेटिक मान्छेले यस्तो कुरोलाई इन्डोर्स चाहिँ गर्दैन। तपाईँ गिरिजाप्रसाद कोइराला हुँदादेखि नै तपाईँ चर्को स्वरमा विरोध गर्नुहुन्थ्यो तपाईँको पार्टीले गरेका निर्णयहरूप्रति। मैले अनडेमोक्रेटिक डिसिजनहरूको विरोध गर्ने हो, पार्टीले गरेका निर्णयको त म विरोध गर्छु। सरी, मेरो आशय त्यही थियो। तपाईँलाई जुन निर्णयहरू अप्रजातान्त्रिक लाग्थ्यो त्यसको चाहिँ म विरोध गर्छु। फरक मात्र राख्नुहुन्थ्यो। तर आजको दिनमा पनि नेपाली कांग्रेसमा त्यही समस्या देखियो होइन? त्यही नै देखिरहेको छु। अब यो चाहिँ नि पर्टिकुलर निर्णयको कुरो गर्छु है मैले। सम्पूर्ण निर्णय त्यस्तो भएको छन् पनि म भन्दिनँ। हामीले विधानलाई पनि संशोधन गऱ्यौँ, जसले गर्दाखेरि अलिकति पहिलेको भन्दा डेमोक्रेटिक विधान बनेको छ। हामीले पदाधिकारीहरूको आचार व्यवहारलाई लिएर पनि टिप्पणीहरू गरेका छौँ, ती कुराहरू आउने गर्दछन्। अब त्यसै
तिनै कुराहरूका प्रति अरुचि देखाइएको हो कि र मिटिङहरू नराखिएको हो त्यो चाहिँ म भन्न सक्दिनँ। तर अरू दलको भन्दा अझै पनि हामी कहाँ चाहिँ नि एक्सर्साइज त हुन्छ हेर्नुहोस्, नभए त होइन, त्यसै भन्न त मिल्दैन। तर हाम्रै दल नै डेमोक्रेटिक भएन भने त अरूबाट के अपेक्षा गर्नु। त्यसो भए यो पछिल्लो 5 वर्षमा जसरी मैले नेकपा माओवादीले के सिक्यो, के भोग्यो, एमाले के गर्यो, मधेसवादी दलहरूलाई सोधे जस्तै तपाईको पार्टी नेपाली कांग्रेसले चाहिँ यो 5 वर्षमा के सिक्यो, के चेत्यो भन्ने केही छैन? अफकोर्स छ। हामी योभन्दा अझ डेमोक्रेटिक भएर जनताका माझ जान सकेको देखाउन सकेपछि, जस्तो हाम्रो त्रुटि नै के थियो भने 46 को आन्दोलन र 47 को उपलब्धि कोही जग्गामा हामीले ठिक किसिमले गर्न सकेको भएदेखि हामीले धेरै कुरो जो पछि आएर भोग्नु पर्यो त्यो भोग्नु पर्दैन थियो। मेरो आफ्नो दृष्टिकोणमा म भन्दछु, किनभने हामीले एउटा परिवर्तन पछि एउटा उत्साह पनि हुन्छ, जिज्ञासा पनि हुन्छ। जस्तो 6 भन्दा माथिको 6+ को ग्रोथ रेटमा मुलुकलाई पुर्याउन सकेका थियौँ 4-5 वर्षमा। त्यसलाई कन्टिन्युटी दिन पनि हामीले सकेनौँ, किनभने बिचमै हामीले हठात मिड टर्म इलेक्सन मध्यावधि निर्वाचनमा हामी जानु नै थिएन, जरुरी थिएन। त्यो चाहिँ हाम्रो बिचबाटै त्यो कुराको सल्टाउन सकिन्थ्यो, तर मध्यावधि निर्वाचनबाट 2/3 ल्याउने हामीलाई त्यो आवश्यकता पनि थियो। 2/3 हाम्रो संविधानको एउटै मात्रै प्रावधान थियो के भने नेचुरल रिसोर्सेस, हाम्रो प्राकृतिक सम्पदा अर्को मुलुकसित बाँडफाँड गर्नु परेका अवस्थामा या संविधान संशोधन गर्नु परेका अवस्थामा 2/3 हामीलाई चाहिएको थियो। त्यो अवस्थामा न त नेचुरल रिसोर्सेस हामी बाँडफाँड गर्न हामीले 2/3 मागेका थियौँ, न त हामीले संविधान संशोधन गर्नुपर्ने त्यत्रो आवश्यकता हामीले देखाएको थियौँ। त अकारण तपाईँ यस्ता निर्णयहरूमा जानुहुन्छ भने त कारण नप्रस्ट्याइकन जनता त्यही बेला कन्सियस थियो। तिमीसित कारणै छैन 2/3 माग गर्ने भने तिमीलाई किन मेजोरिटी दिने? दिएन नि त, बिल्कुल बिल्कुल होइन, सिम्पल मेजोरिटी पनि दिएन एकदम। त्यसैले यो जनतासित खेलवाड नगरौँ, तपाईँ कारण बिना जनताका माझ नजानुहोस्। त्यहाँबाट नै हामीले केही गल्तीहरू गर्दै आएका हौँ। त्यसो भए अब फेरि संविधान सभाको दोस्रो निर्वाचनमा नेपाली कांग्रेसले अघिल्लो निर्वाचनमा गर्न नसकेको कुरा केही गर्न सक्छ? केही छ त्यस्तो? सक्छ, अब चाहिँ नि गर्न सक्छ। किनभने अब चाहिँ नि अरू दलको रियलाइजेसन र हाम्रो असर्सन, हामी अलिकति असर्टिभ भएका छौँ होइन, र अलिकति सङ्गठनमा पनि हामीले ध्यान दिएका छौँ, अलिक बढी ध्यान दिएका छौँ। कोठे बैठक गरेर बसिरहेछ अझै? होइन, कोठे बैठक त केन्द्रमा भयो होला, केन्द्रका केही असिलाहरू होला नि, तर त्यो छैन, जिल्लाको स्थिति त्यो छैन। र अलिकति चोट पनि त खायौँ नि त हामीले, चोटबाट त सिक्छ नि। अब नेपाली कांग्रेस यस्तै एउटा पार्टी हो जसले जति चोट खाए पनि सिक्दैन भन्नेहरू पनि छन्। फेरि त्यति धेरै चोट पनि होइन, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भन्ने पनि छ नि त। हामी त्यो बानी पर्ने गरी हामीले चोट खाएको छैनौँ, बानी पर्ने गरी अरूले चोट खाएको छन् बरु, होइन। त्यस कारणले चाहिँ हामी केही चोट पर्या हो, त्यस कारणले अलिक ज्ञानी भएको छौँ। तयार भयो घोषणापत्र? घोषणापत्र त भर्खर सुरु गर्ने बेलाको घोषणापत्र बनाउने कमिटीसम्म तयार भयो, त्यसमा संशोधन अद्यापि बाँकी छ भनेर कमिटी बनाउँदा नै निर्णय गरिएको छ। हेरौँ। त्यसो भए भनिदिनुहोस् न त, अबको संविधान सभाबाट हामीले नेपाली कांग्रेससँग के अपेक्षा गर्न सकिन्छ? अबको संविधान सभाले त संविधान दिने हो तपाईँलाई, तपाईँको सर्वोच्चतालाई, तपाईँको सार्वभौमिकतालाई। त्यही संविधान दिन सक्छ भनिदिनु भयो भने पनि ठुलो जवाब होइन। त्यसलाई कसरी सुनिश्चित गर्ने भन्ने संविधान हो। संविधानमा धेरै दिन अल्झिनु भयो भने फेरि मुलुकमा केही पनि हुँदैन। मूल कुरो संविधान छिटोभन्दा छिटो ल्याएर बाँकी काम चाहिँ नि संसदले गर्नुपर्दछ। संसद नै हो तपाईँलाई समृद्धि दिलाउन सक्ने, संविधानले समृद्धि दिलाउँदैन। संविधानले तपाईँलाई काम गर्ने ठाउँ सुनिश्चित गरिदिन्छ। इट इज यू हु हेज टु प्रड्युस। यो दिलभूषण पाठक हो जसले प्रड्युस गर्न सक्नुपर्दछ। तपाईँलाई प्रड्युस गर्ने र तपाईँलाई आजको भोलि समृद्ध नेपाली बनाउने कामसम्मको ग्यारेन्टी संविधानले गर्ने हो। बाँकी तपाईँलाई त्यो अपर्च्युनिटी दिने चाहिँ नि संसदले गर्ने हो। संविधान र संसदको काम र त्यो कुरोलाई
छुट्याउन कति छिटो हामी सक्दछौँ। 6 महिनामै छुट्याइदियौँ भने सबभन्दा बेस्ट। म नेपाली कङ्ग्रेसको कुरा गर्दैछु, त्यसको लागि कुनै तपाईँको साइजले फरक पर्छ कि पर्दैन? साइजले फरक पर्छ, साइजले फरक पर्छ। आउने इलेक्सनमा नेपाली काङ्ग्रेसको जति धेरै मत हुन्छ अथवा चाहिँ जति धेरै सङ्ख्या उसले संविधान सभामा ल्याउन सक्दछ, संविधानमा त्यसको प्रतिबिम्ब रहन्छ। संविधानले व्यक्तिको स्वतन्त्रतालाई त्यही हदसम्मको प्रत्याभूति दिने एक्सर्साइज गर्छ। त्यो अघिल्लो संविधान सभामा खुम्चेको जुन साइज थियो हामीलाई असिलो परेकै हो। योपालि कस्तो आकलन गर्नुभएको? त्यो साइज रिगेन गर्न सक्छ? होइन, हामी त मेजोरिटीमा आउँछौँ योपालि त। हो आउने संविधान सभाको इलेक्सनमा हेर्नुहोस् 2/3 चाहिन्छ है संविधान बनाउनलाई चाहिने। त्यस कारण हामीले नै संविधान बनाउँछौँ, यस्तो दम्ब चाहिँ म गरिहाल्दिनँ। तर मेजोरिटीमा आउँछौँ, अरू लाइक माइन्डेड शक्तिसित मिलेर 2/3 पुर्याएर हामी हरेक नेपालीलाई मैले भनिहालेँ सार्वभौम र सर्वोच्च बनाउने संविधान बनाउन सक्ने स्थितिमा चाहिँ आउँछौँ। धेरै आकलन छ। अहिले मलाई चुनावै लागे जस्तो लाग्यो अनि एउटा पोलिटिसियन्सले बोले जस्तो लाग्यो। तपाईँ भनिदिनु त्यसको आधार के हो? होइन, यसको आधार त मतै हो नि, जनताको मत हो। त कसरी हेर्नु भएको? तपाईँले कसरी स्टडी गर्नुभयो अहिले कि तपाईँ मेजोरिटी ल्याउनु? मैले अघि नै पनि यो कुरा त यो त अघिल्लो इलेक्सनमा पनि कङ्ग्रेसले त्यही कुरा भन्थ्यो नि। अघिल्लो इलेक्सनमा हामीले भनेनौँ हो, यसरी चाहिँ भनेनौँ। अघिल्लो इलेक्सनमा हामीले यसरी भनेनौँ। अब हेर्नुहोस्, मसित प्रश्न नै तपाईँले कुरो गरिरहनु भएको छ र मैले प्रश्न उत्तर पनि दिइरहेको छु। हामीले नेगेटिभ भोटको एडभान्टेज पनि यसपालि चाहिँ लिन्छौँ होइन। यसपालि किनभने अरू दलहरू त फुट्यो नि त, त्यसको एडभान्टेज त लिन्छ, पोलिटिक्स हो नि होइन। अब कोही क्वेसनमा चाहिँ नि केही फ्याक्टर्सहरू चाहिँ हामीतिर आउँछन् नि त। अब जस्तो अघि नै तपाईँलाई सुरुमै यो डायलग हामीले ओपन गर्दैखेरि मैले भनेको थिएँ कि क्यास माओवादी ड्यास माओवादीको विभाजनका कारणले एउटा माओवादी अर्को माओवादी चुनाव नलडोस् भन्ने चाहने अवस्थामा एउटा माओवादीले अर्को माओवादीको मत त चोर्छ। त्यो अवस्थाको एडभान्टेज त हामी लिन्छौँ हो। त्यसै गरिकन एमालेको पनि विभाजनको एडभान्टेज हामी लिन्छौँ हो। त्यसै गरिकन मधेस 6बाट टुक्रेर 18वटा टुक्रा भएको एडभान्टेज पनि हामी लिन्छौँ। अब यो लिन्छौँ लिँदैनौँ भन्ने कुरो लुकाएर बस्नुपर्ने कारण त हुँदैन नि त। इलेक्सन तर इलेक्सनमा तपाईँ त्यति धेरै जनतालाई विश्वास गर्ने मान्छे, विचार पनि इम्पोर्टेन्ट हुन्छ होला, तपाईँहरूको एजेन्डा पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ होला। भनिदिनुहोस् नेपाली कङ्ग्रेसको त्यस्तो फरक एजेन्डा विचार के छ योपालि? होइन, हामी एउटा डेमोक्रेटिक पार्टी र प्लुरलिस्टिक एक्सर्साइज गर्ने भएको भएर, बहुलवादी अभ्यास गर्ने भएको भएर हामी नफुट्यान हौ। देखे नि त्यतिका वर्ष नेपाली जनताले अभ्यास गरे भनेर त भएन। तपाईँ भन्दै हुनुहुन्छ तपाईँको पार्टीले आज कोठे बैठक गर्यो भने तपाईँ भन्दै हुनुहुन्छ नभए त हामी पनि फुट्थ्यौँ नि त। यही कोठे बैठक कुरो गर्ने स्वतन्त्रता त मैले जोडिनु हो। मैले फुट्दाखेरि अब हैसियत नहुने रहेछ भनेपछि होइन, यही नै कुरो कोठे बैठकको कुरो गर्ने स्वतन्त्रता त मैले एक्सर्साइज गरिरहेको छु नि त। मेरो पार्टीले त्यो त दिँदो रहेछ नि त। यसका लागि त फुट्नु पर्ने रहेन नि सर होइन। त्यस कारणले स्वतन्त्र अभिव्यक्ति दिने हैसियत राखेर पार्टीमा बस्न सक्ने भइसकेपछि फुट्नु किन पर्यो तपाईँलाई? यिनै कुरो मेरो केन्द्रीय समितिमा पनि मैले भनेपछि त मेरो पार्टीको नेतृत्व पनि त्यो कुरो गलत थियो भनेर भन्ने अवस्था पनि आउला र तपाईँकै मिडियाबाट त्यो कुरो भन्नु पनि सकिएला नि त। जस्तो धेरै मान्छे, तपाईँकै केही नेताहरूले पनि राज संस्थाको विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने भनेर कुराहरू आइरहेछन्। यस्ता केही मुद्दाहरू छन् जसमा काङ्ग्रेस क्लियर हुनुपर्छ सायद, पर्टिकुलरली तपाईँ राज संस्थाका कुरामा त काङ्ग्रेस क्लियर छ। अब हामी राज संस्थामा फर्किन्छौँ भन्ने कुरो त छँदा पनि छैन। कसैले केही भनौँ, अब कोही व्यक्तिले भने तापनि काङ्ग्रेस गणतन्त्रको मामिलामा क्लियर छ हो। काङ्ग्रेस अब धार्मिक स्वतन्त्रताको मामिलामा क्लियर छ हो। त्यसै गरिकन काङ्ग्रेस अब यो संहिताको मामिला, यही अन्तर्वस्तु कुरो आउँछ होइन। संहिताको मामिलामा पनि काङ्ग्रेसले अन्तरिम संविधानको पालना गर्ने क्रममा संघीयतालाई स्वीकार गरेको छ। तर यदि यो विषय मिल्दैन भने पछि जनमत-संग्रहमा जाने होइन, अहिले मतपत्र लिएर जाउँ भन्ने त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। होइन भने काङ्ग्रेसको आधिकारिक धारणा चाहिने संघीयताको मामिलामा पनि क्लियर छ, स्पष्ट छ। तर धेरै मान्छेहरू चाहिँ
संहिताको सट्टा बरु पछाडि पारिएकाहरूको चाहिँ आरक्षणको एउटा व्यवस्था सही आरक्षणको व्यवस्था भन्दा पनि दिलभूषणजी मलाई नै सोध्नुहुन्छ भने म चाहिँ नि के भन्छु भने शक्तिको निक्षेपीकरण डिभोल्युसन अफ पावर त्यो चाहिँ नि नेपालका लागि बेस हुन्थ्यो तर अन्तरिम संविधानले गरेको व्यवस्थाको बर्खिलाफ जान पनि नमिल्ने अवस्था भएको कारणले संघीयता मैले पनि भन्नुपर्ने हुन्छ तर यही नै इस्यु हो भने अब यो इस्युमा पनि हामीले डिबेट यदि गर्नुपर्दछ भने यो चाहिँ नि जनताबाट निर्णय गर्ने इस्यु यसलाई बनाइदिउँ भन्ने चाहिँ नि मेरो पनि सोच मेरो व्यक्तिगत सोच यसलाई पनि जनताको निर्णय जनताको हातको निर्णयमा पठाइदिउँ भन्ने चाहिँ हाम्रो छ अब तपाईँ आउनु होला त्यसो भए चाहिँ शासकीय स्वरूपमा काङ्ग्रेसको के धारणा छ अब दुवै खालका शासकीय स्वरूप म संहितामै एकछिन बस्न चाहन्छु तपाईँको अहिलेको कुरालाई अलिकति विश्लेषण गर्ने हो भने मैले तपाईँले ठिकै प्रश्न गरेर छु कि नेपाली कांग्रेस संहिताको सवालमा त्यति स्पष्ट छैन अलिकति दुविधा छ भन्दाखेरि म हैन कांग्रेसले त आफ्नो कमिटी बनाएर संहिता अथवा संगठनले त्यसो गरे पनि त्यहाँभित्रका धेरै व्यक्तिहरू छन् त्यति स्पष्ट छैनन् अथवा विभाजित छन् संहिताको सवालमा भन्न सकिन्छ तर स्वीकार गर्छन् त्यति हृदयदेखि चाहिँ नि होइन संघीयता नै मुलुकको सबभन्दा ठुलो र प्राथमिक आवश्यकता हो भन्ने पक्षमा चाहिँ नि व्यक्तिहरू नहुन सक्दछन् म पनि छैन पार्टीभित्र यसरी बुझ्न सकिन्छ पार्टीभित्र एउटा ठुलो पक्ष छ जसले यसलाई बरु जनमत संग्रहबाट निर्णय गरौँ भन्न चाहन्छ ठुलो नहोला तर छ ठुलो नहोला अरू पार्टीहरूमा पनि त्यस्तो पाउनु भएको छ एमाले अरू पार्टीमा पनि छ माओवादीमा पनि छ मधेसवादीमा अब हेर्नु सर्वे रिपोर्टलाई तपाईँ स्वीकार गर्नुहुन्छ भने हैन सर्वेहरू भएका छन् अब हिमालले पनि सर्वे गरेका छ त्यसमा पनि तपाईँ देख्न सक्नुहुन्छ अरू सर्वे पनि अरू के भन्छन् नन गभर्नमेन्टल मैले बुझेँ तपाईलाई व्यक्तिगत रूपमा त्यसो भए अब मलाई भनिदिनुहोस् मधेसमा पनि छ मधेसमा 78% तपाईले यो भन्दै हुनुहुन्छ कि चाहँदैनन् मुलुक संहितामा गइसके पनि नेपालको संविधान अन्तरिम संविधानले त्यो भनिसके पनि नेपाली कांग्रेस नेकपा एमाले नेकपा माओवादी मधेसवादी सम्पूर्ण दलहरूमा केही धेरै मान्छेहरू छन् जो संहिताको पक्षमा दुविधामा छन् अथवा संहिताको पक्षमा छैनन् दिलभूषणजी तपाईले मलाई मात्रै प्रश्न गर्नुभयो एउटा प्रश्न म तपाईलाई गर्छु दिलभूषणजी तपाईले मलाई मात्रै प्रश्न गर्नुभयो एउटा प्रश्न म तपाईलाई गर्छु यो इलेक्सन सकिएको 6 महिना 1 वर्षपछि स्थानीय निर्वाचन हुनु पर्दछ भन्ने मागको पछाडीको इम्प्लिकेसन के हो तपाईँ संहितामा पनि जाने अनि फेरि गाविसको इलेक्सन र जिल्ला विकासको इलेक्सन पनि माग्ने उहाँहरू क्लियर हुनुहुन्छ उहाँले के भन्न खोज्या भन्ने कुरामा तपाईले संविधान बनाइसकेपछि अनि गाविस र जिल्ला विकासको अर्थ के रहन्छ मसँग प्रश्न छ हाम्रा नेताहरू कति इमानदार छन् राजनीतिक दलहरू कति पारदर्शी छन् र कति स्पष्ट छन् भन्ने हैन क्लियर हुनुहुन्छ अब संहितासँगै तपाईले प्रश्न उठाइसक्नु भएको थियो तपाईले शासकीय स्वरूपको बारेमा त्यो भनिदिनुहोस् कि त्यसमा कति हैन दुईटै शासकीय स्वरूप हेर्नुहोस् के भन्छन् प्रेसिडेन्शियल अथवा राष्ट्रपतीय व्यवस्था या प्रधानमन्त्रीय व्यवस्था यसरी मात्रै भनौँ होइन यसलाई धेरै लाम्बा चौडा नगरौँ दुईटै डेमोक्रेटिक सिस्टम हुन् राष्ट्रपतीय व्यवस्था चाहिँ नि हामी तपाईको पहुँचभित्रको व्यवस्था हो या होइन हाम्रो विकास क्रममा चेतनाको स्तरमा हामी जहाँनेर अहिले छौँ त्यसले चाहिँ नि हामी हरेक अदनाभन्दा अदना नेपाली कहाँ एउटा राष्ट्रपतिको उम्मेदवार पुग्न सक्ने अवस्थामा हामी छौँ भनेदेखि त्यो व्यवस्था नराम्रो कदापि होइन म त्यसलाई नराम्रो भन्दिनँ तर छैनौँ भनेर म चाहिँ नि भन्ठान्दछु रिसोर्सेसको हिसाबले हाम्रो पहुँचको हिसाबले र मुलुकको टेरेनको हिसाबले त्यो त्यसकारणले अहिलेको समयका लागि
एउटा दुईटा तीनटा इलेक्सनसम्मका लागि चाहिँ नि प्रधानमन्त्रीय व्यवस्था नै हाम्रा लागि उपयुक्त हो कि भन्ने मलाई लाग्दछ है। हो, तपाईँले अघि इमान्दारिताको कुरा उठाउनुभयो। मलाई मनमोहनजी धेरै मेरा दर्शकहरूले अथवा आम जनमानसले जहिले पनि सोध्ने प्रश्न कि नेपालका नेताहरू सबैजसो भ्रष्ट छन्, सबैजसो भ्रष्ट छन्। आफ्नो लागि सोध्छन्, आफ्नो परिवारका लागि सोध्छन्, बढी से बढी सोचे भने आफ्ना आफन्त अथवा निर्वाचन क्षेत्रसम्मका मान्छेहरूलाई सोध्छन्। त्योभन्दा माथि उठेर राष्ट्रिय हितका लागि चाहिँ कहिले पनि सोचेको पाइँदैन भनेर भन्छन्। नेताहरू साँच्चै त्यस्तै हुन् नेपालका? ठुलो सङ्ख्यामा त त्यस्तै हुन् जस्तो लाग्छ। त्यस्तोको सङ्ख्या ठुलो छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि अधिकांश नेपालका राजनीतिक दलका नेताहरू इमान्दार छैनन्? त्यो त हो, अनेस्टै देखिँदैन, भ्रष्ट पनि छन्। मैले अघि नै तपाईँलाई भने सम्पूर्ण राजनीति नै कि द्रव्य कि क्राइम बेस्ड भइसक्यो। इट्स भेरी सिरियस। मैले 1971 मा पढेको किताब नेपाल इन क्राइसिस भन्ने एउटा किताब थियो, दुईजना राइटरहरूले लेखेको। त्यसमा चाहिँ भनिएको छ नेपाल एउटा यस्तो विचित्र कुरोबाट ग्रसित छ जसको औषधि के हो भन्ने कुरो कसैले पत्ता लगाउन सक्दैन भने दुईटा ब्रिटिस राइटरले लेखेको हुन्, नेपाल इन क्राइसिस। अहिले पनि पाइन्छ बजारमा। अहिले दोहोऱ्याएर त्यो किताब पढ्दाखेरि म त्यही नै रोग अद्यापि विद्यमान। पुरानो 1971 अलि पुरानो पनि पार्टी, कुनै बेला अलि ठुलो पनि पार्टी, अलि बढी रोग त कांग्रेसलाई नै सताएको होला त्यसै सबैले। अब कांग्रेसमा चाहिँ नि के भयो भने कांग्रेसको पुरानो पुस्तामा त्यो थिएन। अघि नै मैले तपाईँलाई भने नि पोलिटिक्स अफ प्रिन्सिपल, आदर्शको राजनीतिबाट कांग्रेसले सुरु गर्यो। त्यस कारणले चाहिँ पुरानो पुस्तालाई म दोष दिन सक्दिनँ। अहिलेको पुस्तामा चाहिँ नि त्यो रोग फैलेको छ, अन्तबाट आयो या आफै भित्रबाट जन्म्यो, अब त्यो चाहिँ नि मलाई पनि भन्न गाह्रो छ। आजको दिनमा जस्तो राष्ट्रियता कहिले पनि कमजोर भएको थिएन भनेर तपाईँहरूले धेरैचोटि भनेको सुनेको छु। कस्तो कमजोर भयो नेपाल, नेपालको राष्ट्रियता? सबैको त भन्न सक्दिनँ हेर्नुहोस् होइन। अब कमजोर भने डिपेन्डेन्सी हाम्रो बढ्या हो कि? अब दुईटा कुरो त हुन्छ हेर्नुहोस् है। हाम्रो नेताहरूको डिपेन्डेन्सी भन्दै हुन्छ कि देशको अरू अन्य धेरै कुराहरूमा? होइन, देशको त हेर्नुहोस् इन्टरडिपेन्डेन्ट कुराहरूमा भन्नुहुन्छ कि? इन्टरडिपेन्डेन्सी त स्वाभाविक हो। अहिलेको युगमा चाहिँ नि तपाईँ त्यसरी एब्सोल्युट इन्डिपेन्डेन्ट भएर बसेर केही हित कसैको पनि हुनेवाला छैन होइन। इन्टरडिपेन्डेन्स स्वाभाविक भएको छ। ग्लोबलाइजेसन भन्छौँ हामी, के भन्छौँ कसो भन्छौँ। नेताहरूको डिपेन्डेन्सी चाहिँ नि होइन, मुलुक त इन्टरडिपेन्डेन्ट भन्छ नै। जनतासँग डिपेन्डेन्सी बढ्नुपर्ने, जनतासँग नबढेर अन्त कतै हो कि भन्ने आभास हुन्छ। र त्यो पनि त्यति खराब हुँदैन थियो। त्यसले नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेको भएदेखि होइन, त्यो चाहिँ नि केन्द्रमा राखिएन, आफ्नो इन्ट्रेस्टलाई केन्द्रमा राख्यो जस्तो मलाई चाहिँ लाग्दछ। जस्तो अहिले पनि कतिपय कुरालाई भन्छन् किन लस्कर लाएर हिन्दुस्तान गएको। हिन्दुस्तानका नेताहरूले नेपालको नेताहरूलाई रिकग्नाइज नगरेको पनि त कति वर्ष भइसकेका थियो, त 15 वर्ष जस्तो भइसकेका थियो। हिन्दुस्तानका क्लर्कले हाम्रा नेताहरूसित डिल गर्थ्यो। कमसेकम अब त हिन्दुस्तानका नेताले हाम्रा नेतासित डिल गर्न थाले भन्ने त्यो पक्षलाई हामीले हेरेनौँ। अब त जुनसुकै पार्टीको होस्, कांग्रेसको होस्, माओवादीको होस्, भलै हाम्रा नेताहरू तछाड मछाड गरेर हातमा जुत्ता बोकेर दौडिन्छन्, तर रेकग्निसन चाहिँ दिन थाले। रेकग्निसन त उहाँको पोलिटिसियनले दिन थाले नि त, नत्र त त्यहाँका क्लर्कहरूले अथवा इन्टेलिजेन्स सर्भिसले दिन्थ्यो। त्यसो भए त राष्ट्रियता मजबुत भइरहेको छ होइन। यो एङ्गलबाट तपाईँले हेर्नुभयो र अब चाहिँ नि यसो हुन थाल्यो भनेर अब तपाईँले नेसनल इन्ट्रेस्टका कुराहरूलाई चाहिँ नि केन्द्रमा राखेर कुरो गर्नुभयो भने त तपाईँलाई सुन्नु पनि पर्यो नि, भेट मात्रै गरेर त भएन नि त। ठिक छ, मनको लड्डु खाउँ। जनताको साइडमा भन्नुहोस्, जनताले के गर्यो भने राष्ट्रियता मजबुत हुन्छ? जनताले स्ट्रेन्थेन गर्ने हो नेतृत्वलाई होइन, जनता आफैले त केही गर्ने भन्ने कुरो त छैन हो। अब यो बोर्डरमा गएर चाहिँ नि हाम्रो सीमा मिच्यो भनेर नारा लाउँदैमा हुँदैन। त्यस कारणले चाहिँ नि ती नेतृत्वको हातलाई मजबुत गर्न सक्नुपर्दछ जुन नेतृत्वले चाहिँ नि राष्ट्रियतालाई केन्द्रमा राखेर उनीहरूसित अडान लिएर कुरो गर्न सक्छ। मेरो चाहिँ भनाइ थियो। त्यस कारण नेताले नेता भेटे भन्ने कुरोमा यो टाउको यत्रिका दुखाउने होइन, कमसेकम नेता भेटे, एजेन्ट भेटेनन्। यहाँ त एजेन्ट भेट्थे, सिङ्गापुर गएर भेट्थे, मकाओ गएर भेट्थे, यहाँ त ब्याङ्कक गएर भेट्थे, तर हिँड लाइन्सहरू गएर भेट्थे।
अब त उनीहरूले भेटी बोलाउन थालेका छन् त्यो कुरोलाई त्यसरी तपाईँले भनिसक्नुभयो धेरै जसो राजनीतिमा आउने मान्छेहरू नेताहरू भ्रष्ट छन् इमान्दारी छैनन् भनेर भन्नुभयो नि पर्टिकुलर कुन चिज छ अथवा केले नेपाली राजनीतिमा आउनलाई मोटिभेट गर्छ त्यस्ता मान्छेहरूलाई अथवा नेपाली नेताहरूको आकर्षण के छ नेपाली राजनीतिमा यसैलाई नै इन्डस्ट्री बनाउन थालेपछि के लाग्छ पोलिटिक्सलाई नै कसैले व्यवसाय बनाउँछ भने के लाग्छ त्यसको रिटर्न चाहिँ अब के हुन्थ्यो भने अब पञ्चायतमा जो मान्छेहरू रिक्रुटेड भए उनीहरूले चाहिँ कुनै दिन बहुदल आउला र यसले व्यवसायको रूप लिएला र हामी यसैबाट भनौँ न यो एउटा लुक्रेटिभ काइन्ड अफ पेसा होला भनेर सोध्दैन अब त देखिरहेछन् नि अब देखिरहेका छन् त्यस कारणले त्यो एउटा एरिया मात्रै हुँदैन सर ब्युरोक्रेसी पनि त्यसमा करप्ट भइरहेका हुन्छ त्यसमा चाहिँ नि सिक्युरिटी फोर्सेसहरू पनि करप्ट भइरहेका हुन्छन् अनि अरू व्यवसाय पनि करप्ट भइरहेका हुन्छन् त्यसको त चेन रिएक्सन हुन्छ त्यस कारण पोलिटिक्स मात्रै करप्ट हुँदैन सबै कुरो करप्ट भएको ठाउँमा त्यसको बेनिफिट लिने हो कसैले फ्रिन्ज बेनिफिट लिन्छन् कहिले डाइरेक्ट बेनिफिट लिन्छन् त्यो मात्रै हो मलाई एउटा कुरा भनिदिनुहोस् तपाईँको पर्सनालिटी देखेर धेरै युथहरू मैले भेटेको छु जो राजनीतिमा आउँछु भनेर चाहना गर्छन् तर इन द मेन टाइम तपाईँको धेरै ठुल्ठुलो पार्टीहरूमा हेर्नुभयो भने डनहरू अथवा तस्कर गर्ने मान्छेहरू अपराधमा लागेका मान्छेहरूको बडो गजबले वेलकम हुन्छ उनीहरूलाई रिसिभ गर्छ पार्टीले र उनीहरूले हैसियत पाउँछन् त्यस्तो माहौलमा कुनै एउटा युवा म नेपाली राजनीतिमा होमिन्छु भनेर आयो भने त्यसको फ्युचर छ त छ फ्युचरै छैन भनेर म त्यति निराशावादी कुरो त गर्दिनँ फ्युचर त छ तर उसले जमात पाउनलाई सङ्घर्ष निकै गर्नुपर्छ है त्यति सजिलो जमात चाहिँ उसले पाउँदैन फ्युचरै नभएको त होइन फ्युचर छ अब साइकल हो यो चक्र हो यो चक्र चाहिँ नि अब यो अब सकिने बेला हो जस्तो लाग्छ मलाई चाहिँ त्यसो भए लार्जर लेभलमा हेर्नुभयो भने चाहिँ नेक्स्ट 5 इयर्स कस्तो देख्नुहुन्छ नेपालको हेर्नुहोस् प्रस्पेरिटीले यो विचित्र कुरा छ करप्सनले प्रस्पेरिटीलाई रोक्या छैन विश्वमा देखिँदैन जब जापानले सेकेन्ड वार पछि ऊ फेरि चाहिँ नि के भन्छ रिकन्स्ट्रक्सनको फेजमा आयो नि एकपछि अर्का प्राइम मिनिस्टरहरू झ्याल खान जान थाले करप्सनकै कारणले हो कोरियन वार पछिका एकपछि अर्को प्रेसिडेन्टहरू झ्याल खान गएका उदाहरण देख्नुहुन्छ यो अहिले जो प्राइम के भन्छन् यिनी अहिले एक्जिक्युटिभ के हुन् प्रेसिडेन्ट हुन् है पाक यिनको बाउ पनि झ्याल खानै गएका हुन् करप्सनकै कारणले र हि वाज एन अथोरिटेरियन त अब त्यहाँ जति करप्सनको हदैसम्मको करप्सन थियो चाइनामा करप्ट मान्छे प्रमाणित भएको अवस्थामा त्यसलाई फाँसी नै दिन्छ मानिन्छ होइन तैपनि करप्सन मान्छेले छोड्दैन र प्रस्पर गरेकै छ त्यस कारण करप्सन र प्रस्पेरिटी चाहिँ नि कोरिलेटेड हुन्छन् भन्ने कुरो स्वीकार गर्न गाह्रो छ त्यो स्वीकार गर्न गाह्रो छ त्यस कारण नेपाल प्रस्पर चाहिँ नि गर्छ मैले भने हेर्नुहोस् यहाँबाट चाहिँ नि कन्स्टिट्युसन बनेर पार्लियामेन्ट बनोस् अब चाहिँ नि तपाईँसित चाहिने कुरोहरू बेसिक इन्ग्रेडियन्ट्सहरू बेसिक फन्डामेन्टल्सहरू सबै उपलब्ध छन् तपाईँसित क्यापिटल छ तपाईँसित म्यानपावर छ तपाईँसित स्किल ह्यान्ड्सहरू छन् तपाईँसित टेक्नोलोजी छ होइन मैले मेरो प्रश्न अलिकति मोड्छु मेरो आशय के थियो भने नेक्स्ट 5 इयर्स बित्दै जाँदाखेरि पनि हामी फेरि आजकै जस्तो यसरी नै संविधान सभाको अथवा संविधानको कुरा त गरिरहेको हुँदैन संविधान बनिसकेको हुन्छ पार्लियामेन्टमा बिलका कुराहरू गरिरहेको हुन्छ ब्युटिफुल यो बिलले चाहिँ नि व्यापारलाई हानि गर्छ यो ट्याक्स पोलिसीले व्यापारलाई हानि गर्छ यो ट्याक्स पोलिसीले व्यापारलाई प्रस्पर गर्छ भन्ने कुरा गरिरहेको हुन्छ यो चाहिँ पोजिटिभ नोट थियो बिट मारौँ आजको कार्यक्रमलाई जस्तो सोच्नुहुन्छ तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजका हाम्रा अतिथि नेपाली काङ्ग्रेसका नेता मनमोहन भट्टराई सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते